नमस्कार, भण्डारफू.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डारफोर गर्ने प्रयास गर्दछौँ। घर घरमा गएर हात हतियारसहित लुटपाट गर्ने पाँचजना अभियुक्तहरूलाई प्रहरीले बुटोलबाट पक्राउ गरेको छ। कसरी पक्राउ परे पेशेवर अभियुक्तहरू, हेरौँ केशव भण्डारीले बुटोलबाट पठाएको यो रिपोर्ट। नाम निरु गुरुङ अर्थात् निरज, उमेर 30 वर्ष, ठेगाना बर्दिया जिल्ला खैरापुर वडा नम्बर 9, अस्थायी ठेगाना बुटोल उपमहानगरपालिका वडा नम्बर 13, शैक्षिक योग्यता 7 कक्षा, पेसा गाडीमा हेल्पर, कन्डक्टरको काम गर्ने र हाल चोरी गर्ने। यिनी विभिन्न चार स्थानमा डाँका चोरीको घटना घटाए बापत 12 वर्ष कैद र 12 लाख जरिमाना भएकोमा 2062 सालमा डाँका चोरी मुद्दामा 9.5 वर्ष जेल सजाय भुक्तान गरी हाल पाल्पा कारागारबाट गएको जेठमा छुटेका अभियुक्त हुन्। नाम प्रभु दयाल हरिजन, उमेर 34 वर्ष, ठेगाना रूपन्देही मैनियावा वडा नम्बर 1, पेसा इलेक्ट्रिसियन। यिनी पढ्न लेख्न जान्दैनन्। हात्ती बनगाई बस्ने शत्रुघ्न यादवलाई अपहरण गरेको अभियोगमा 2064 सालमा अपहरण तथा शरीर बन्धक मुद्दामा पक्राउ परी 9 वर्ष जेल सजाय तोकिएकोमा पुनरावेदन गरी 5 वर्ष कैद भुक्तान गरी 2069 भैरवा कारागारबाट छुटेका अभियुक्त हुन्। नाम विश्वास गुरुङ, उमेर 25 वर्ष, ठेगाना बुटोल उपमहानगरपालिका वडा नम्बर 10, शैक्षिक योग्यता कक्षा 10, पेसा चोरी तथा लागु औषधको सेवन। यिनी 2065 सालमा ब्राउन सुगर र चोरी मुद्दामा 7 वर्ष कैद भुक्तान गरी 2071 सालको असोजमा पाल्पा कारागारबाट छुटेका अभियुक्त हुन्। नाम राजु गुरुङ, उमेर 29 वर्ष, ठेगाना रूपन्देही बुटोल उपमहानगरपालिका वडा नम्बर 4, शैक्षिक योग्यता साधारण लेखपढ, पेसा गाडीमा काम गर्ने र हाल चोरी गर्ने। यिनी 2066 चोरी मुद्दामा 70,000 धरोटी राख्न नसकी 1 वर्ष कैद बसी 30,000 धरोटीमा छुटेका अभियुक्त हुन्। नाम विकास भन्ने देवी कृष्ण न्युपाने, उमेर 25 वर्ष, ठेगाना कालीकोट जिल्ला राचुली गाउँ विकास समिति, अस्थायी ठेगाना बुटोल उपमहानगरपालिका वडा नम्बर 10। यिनले पहिले के गर्थे अहिलेसम्म केही पनि खुल्न आएको छैन। रूपन्देही प्रहरीले विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेका यी पाँचजना अभियुक्तहरूलाई चार थान हतियारसहित नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटोलले यी पाँचैजना अभियुक्तहरूलाई सार्वजनिक पनि गरेको छ। यिनीहरूले हात हतियार देखाइ धनमाल डाँका र चोरी गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीले कटुवा र पिस्तोल गरी 4 थान, 3 थान गोली, 2 मोटरसाइकल, ल्यापटप र मोबाइल समेत यिनीहरूबाट बरामद गरेको छ। रूपन्देही जिल्लाका प्रहरी प्रमुख एसपी राजेन्द्र ढकालले अभियुक्तहरूले हतियार देखाएर डकैती गर्ने गरेको बताउनुभयो। पाँचजना मान्छेलाई हामीले 4 थान हतियार, 2 पिस्तोल, 2 सिक्सर भन्छ र 3 थान गोली सहित र चाहिँ उहाँले लुटेको ल्यापटप अनि मोबाइलहरू समेत पक्राउ गरेको छौँ। केही सामानहरू उहाँले बेचेको, सुनहरू बेचेको, पैसा खर्च गरेको कुरा आएको छ, त्यसको हामी अनुसरण गर्दैछौँ। संलग्न अहिलेलाई 4 र 1 सहयोगी 5 पक्राउ गरेको छौँ। 1-2 अरू उहाँको सहयोगी भएको खुलेको छ। हतियार सप्लाई चाहिँ सन्दर्भमा कुरा गरे, इन्डियन मान्छे जो पहिला कारागार जेलमा बसेको थियो उहाँको संलग्नतामा, उहाँको सहयोगमा, उहाँसँग किनेको भनेको बुझेको छ। यिनीहरूले हतियार देखाई नगद अनि सुनका गरगना, एप्पलको आइपोड, सोनीको डिजिटल क्यामेरा, ल्यापटप, सुनका औँठी लगायत सामान लुटपाट गरेका छन्। यिनीहरूका बारेमा थप अनुसन्धान भइरहेको
इलाका प्रहरी कार्यालय बुटोल का डीएसपी दिलीप घिमिरेले जानकारी दिनुभयो। त्यो पाँचै जना मध्येमा पाँचै जना अभियुक्तहरूले चाहिँ नि पहिला पनि अदालतबाट चाहिँ नि फैसला भएर सजाय भोगिसकेका हुन्। यसमध्येमा कोही चाहिँ नि 8-9 वर्ष सजाय, कोही हातबिहारमै सजाय भएका, कोही अपहरणमा सजाय भएका, कोही लामो सोधको कारोबारमा र सेवनमा सजाय भएका खालका अभियुक्तहरू छन्। र यी अभियुक्तहरू चाहिँ नि पटक पटक गरेर कोही 1 वर्ष 2 वर्ष अगाडि छुटेका र कोही त भर्खर 1.5 महिना अगाडि मात्रै छुटेको यो गणतन्त्र दिवसको अवस्थामा अवसरमा पनि सजायमा भएर छुटेका पनि अभियुक्तहरू पनि छन्। गएर यिनीहरू फेरि त्यो जेलमा छुटे, जेलमा चिन्जान भइसकेपछि यिनीहरू पहिला एकै समय बसेर यिनीहरू अपराध गरेर चाहिँ होइन, तर एउटा व्यक्ति अर्कोसँग अर्को व्यक्ति अर्कोसँग चिन्जान हुँदाखेरि चाहिँ नि अहिले फेरि यो जेलबाट बाहिर आएपछि फेरि यिनीहरू एकपित भएर चाहिँ नि अहिले फेरि पुनः अपराधमा चाहिँ संलग्न भएको हामीले पायौँ। यिनीहरूले बुटोलको एक होटलमा बसी आपराधिक योजना बनाएर लुटपाट चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका अभियुक्तहरूलाई हात हतियार खरखजना ऐन 2019 अनुसार 3 वर्षदेखि 5 वर्ष कैद वा 60,000 देखि 1,00,000 रुपियाँसम्म वा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यसै गरी मुलुकी ऐन चोरीको महलको दफा 1 नम्बरको कसुरमा डाँका चोरी गर्नेलाई सोही ऐनको 14(4) बिगोको 1.5 बढाई 6 वर्षदेखि 12 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। भण्डाफो.com का लागि बुटोलबाट केशव भण्डारीको रिपोर्ट। हामीसँग चोरी सम्बन्धी अर्को रिपोर्ट पनि छ, तर यो विश्राम पछि।